ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार बीएमजेडको आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामीले भाषा तत्त्व व्याकरण अन्तर्गत कक्षा 4 र 5 को पाठ्यक्रममा आधारित रहेर चिन्ह परिचय विषयमा छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले यहाँ एउटा संवाद छ। यो संवाद ध्यान दिएर पढ त। कहाँ कस्ता कस्ता चिन्हहरू प्रयोग गरिएको छ ध्यान दिएर पढ। तलको संवाद पढी प्रयोग गरिएका चिन्हमा ध्यान देऊ है। म पनि पढ्छु र म सँगसँगै विद्यार्थीहरूले पनि अनुवाचन गर्ने प्रयास गर है। मेरीले सोधी तिम्रो घरमा को हुनुहुन्छ? चिन्हको भएको ठाउँमा मैले हाइलाइट गरिदिएको छु। अन्सारीले उत्तर दिए, मेरो घरमा बुवा, आमा, हजुरआमा र हजुरबुवा हुनुहुन्छ। मेरीले दुःख मान्दै पुनः प्रश्न गरी, कठै तिम्रो घरमा दिदीबहिनी कोही पनि छैनन् कि क्या हो? हेर, यहाँ फरक खालको चिन्ह आयो यहाँनिर। हेर, यहाँ पनि। अन्सारीले जवाफ दिए, आबुई किन नआउनु, दिदीबहिनी पनि छन् नि। मेरीले पुनः सोधी, अनि तिनका नाम के हुन् त? अन्सारीले उत्साही भएर भने, तिनका नाम समिना, शभाना, फातिमा, हसिना र सबनम हुन्। मेरी अचम्म परी, आमै नि, तिमी त दिदीबहिनीहरूका धनी रहेछौ। तिम्रा दिदीबहिनीहरूसँग भेट गराउँदैनौ त? अन्सारी उत्साहित भए। किन नगराउनु? मेरा दिदीबहिनी पनि तिमीलाई भेट्न पाए भने खुसी हुन्छन्। ल जाउँ हिँड, बरु अबेर नगरौँ। हेर है, फेरि ध्यान दिएर पढ एकपटक। यहाँ चाहिँ विभिन्न चिन्हहरूको प्रयोग गरिएको छ। कस्तो ठाउँमा कुन चिन्हको प्रयोग गरिएको छ त्यो ख्याल गर है त। अघि हामीले चिन्ह कहाँनिर छ भनेर ख्याल गऱ्यौँ। अब चाहिँ कस्तो ठाउँमा चाहिँ कुन चिन्ह रहेछ भन्ने कुरा ख्याल गरौँ है। मेरीले सोधी, तिम्रो घरमा को हुनुहुन्छ? अन्सारीले उत्तर दिए, मेरो घरमा बुवा, आमा, हजुरआमा र हजुरबुवा हुनुहुन्छ। मेरीले दुःख मान्दै पुनः प्रश्न गरी, कठै तिम्रो घरमा दिदीबहिनी कोही पनि छैनन् कि क्या हो? अन्सारीले जवाफ दिए, आबुई किन नआउनु, दिदीबहिनी पनि छन् नि। मेरीले पुनः सोधी, अनि तिनका नाम के हुन् त? अन्सारीले उत्साही भएर भने, तिनका नाम समिना, शभाना, फातिमा, हसिना र सबनम हुन्। मेरी अचम्म परी, आमै नि, तिमी त दिदीबहिनीहरूका धनी रहेछौ। तिम्रा दिदीबहिनीहरू भेट गराउँदैनौ त? अन्सारी उत्साहित भए, किन नगराउनु? मेरा दिदीबहिनी पनि तिमीलाई भेट्न पाए भने खुसी हुन्छन्। ल जाउँ हिँड, बरु अबेर नगरौँ। यहाँ विभिन्न चिन्हहरूको प्रयोग भएको छ। हामीले हेर्दाखेरि यहाँ के देख्छौँ भन्दा, यस्तो चिन्ह, धेरै ठाउँ यस्तो चिन्ह है, अनि यस्तो र यस्तो चिन्हको प्रयोग हामीले बढी मात्रामा यहाँ देखिरहेका छौँ। हामीले थुप्रै लेखे चिन्हहरूको बारेमा पढ्नुपर्छ, तर कक्षा 4 र 5 को पाठ्यक्रममा
थोरै मात्र लेख्य चिन्हको बारेमा परिचय गराउने भन्ने कुरा लेखेको हुँदाखेरि मैले आज तिनै चिन्हको बारेमा मात्रै कुरा गर्छु है त। के होला? हामीले कमा भनिरहेको थियौँ है। छोटो अडान लिनुपर्दा अल्पविराम चिन्ह प्रयोग गरिन्छ है। यो चिन्हको नाम चाहिँ के रहेछ? अल्पविराम चिन्ह। के रहेछ? अल्पविराम चिन्ह। एउटा वाक्य बनाउन सकिन्छ? बनाउन सकिन्छ? म दिदी र आमा भएर घुम्न गयौँ। यहाँनिर हामीले अल्पविरामको प्रयोग गर्यौँ। म छोटो अडान लिनुपर्दा, अथवा हामीले पढिरहँदाखेरि चिन्ह अनुसार पनि पढ्नुपर्ने हुन्छ है, रोक्न पर्यो के। म दिदी र आमा भएर घुम्न गयौँ। तिमी जाऊ, म पनि जान्छु। तिमी जाऊ, म पनि जान्छु। यसरी चाहिँ हामीले अल्पविरामको प्रयोग गर्छौँ। कुनै कुरा गर्दाखेरि छोटो अडान लिनु पर्यो भने, कुनै कुरा बोल्दाखेरि छोटो अडान लियो भने त्यहाँनिर चाहिँ हामीले लेख्दाखेरि चाहिँ लेख्य चिन्हमा अल्पविरामको प्रयोग गर्नु पर्दछ। थाहा पायो होइन त? अल्पविराम के रहेछ? छोटो अडान लिँदाखेरि प्रयोग गरिने चिन्ह रहेछ होइन त? हामीले कमा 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 भनिरहेका थियौँ नि होइन? यसको नेपाली नाम के रहेछ? अल्पविराम होइन त? ल विद्यार्थी भाइ बहिनीहरू, अब अर्को हेरौँ है त। के हो यो? प्रश्नवाचक चिन्ह है। यसले चाहिँ हामीलाई प्रश्न बुझाउँछ। हामीले यो चिन्ह देख्ने बित्तिकै के रहेछ? प्रश्न रहेछ भन्ने बुझ्छौँ है। यो चिन्ह हामीले कहीँ देख्यौँ भने एहे यहाँ त प्रश्न गरिएको रहेछ भन्ने हामीले बुझ्छौँ। प्रश्नवाचक वाक्यको अन्त्यमा प्रश्न चिन्ह प्रयोग गरिन्छ, हो नि है। प्रश्नवाचक वाक्यको भनेको जस्तै यहाँ हेर है, तिमी कति वर्षको भयो? तिम्रो घर कुन जिल्लामा पर्छ? अनि तिम्रो स्थानीय तहको नाम के हो? यसरी विभिन्न प्रश्नहरू गर्दाखेरि प्रश्नवाचक चिन्हको प्रयोग गरिन्छ। हेर है, तिमी कति वर्षको भयो? प्रश्न सोधियो। तिम्रो घर कुन जिल्लामा पर्छ? प्रश्न सोधियो। तिम्रो स्थानीय तहको नाम के हो? प्रश्न सोधियो। यसरी प्रश्न गर्दाखेरि प्रयोग हुने चिन्ह चाहिँ के रहेछ? प्रश्नवाचक चिन्ह रहेछ है। हामीले व्हाट भन्छौँ, अङ्ग्रेजीमा यो के हो भन्यो भने व्हाट भन्छौँ, तर नेपालीमा हामीले यसलाई के भनेर बुझ्नुपर्ने रहेछ त भन्दाखेरि प्रश्नवाचक चिन्ह भनेर बुझ्नुपर्ने रहेछ है। यो के रहेछ? प्रश्नवाचक चिन्ह हो है। त्यसै गरी अब हामीले अर्को हेरौँ है। वाक्य टुङ्गिएपछि पूर्णविराम चिन्ह प्रयोग गरिन्छ। यो त पूर्णविराम चिन्ह रहेछ है, पूर्णविराम चिन्ह रहेछ। कुनै पनि वाक्य टुङ्गिएपछि त्यसको अन्तिममा प्रयोग गरिने चिन्ह के रहेछ? पूर्णविराम चिन्ह रहेछ। हामीले सही ठाउँमा यसको प्रयोग गरेनौँ भने यसले कहिलेकाहीँ गलत अर्थ पनि लाग्न सक्छ। जस्तै म तिमीलाई एकचोटि यसको उदाहरण देखाउँछु। अघि हामीले तिमी कति वर्षको भयो भनेर प्रश्न गरेको थियौ होइन? अनि म कति वर्षको भएँ? 10 वर्षको भएँ। अनि अर्को के थियो? तिम्रो घर कुन जिल्लामा पर्छ भनेको थियो है।
अनि यसैमा हामी लेखौँ मेरो घर पाल्पा जिल्लामा पर्छ। अनि तिम्रो स्थानीय तहको नाम के हो भनेको थियो? मेरो स्थानीय तहको नाम तानसेन नगरपालिका हो। यसरी चाहिँ हामीले बनाउन सक्छौँ है। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर है, म 10 वर्षको भएँ भन्दा यो वाक्य पुरा भयो, वाक्य टुङ्गियो। यहाँनिर टुङ्गिएपछि हामीले के दियौँ? एउटा धर्को तान्यौँ नि। यो धर्कोलाई के भनिदो रहेछ? पूर्णविराम चिन्ह भनेर भनिदो रहेछ है। मेरो घर पाल्पा जिल्लामा पर्छ, यहाँ पनि आयो धर्को। यो के हो? पूर्णविराम चिन्ह हो। त्यसै गरी मेरो स्थानीय तहको नाम तानसेन नगरपालिका हो, यहाँ पनि पूर्णविराम आयो है। यसरी चाहिँ वाक्य टुङ्गिएपछि अन्तिममा आउने धर्कोलाई अथवा अन्तिममा आउने चिन्हलाई हामीले के भन्दा रहेछौँ? पूर्णविराम भनेर है। हामीले यहाँसम्म आउँदाखेरि कुनै कुरालाई अडान लिनु पर्दाखेरि अथवा कुनै कुरा बोलिरहँदाखेरि रोक्नु पर्यो, हामीले लेखेर देखाउनु पर्यो त्यसलाई भने त्यतिखेर हामीले अल्पविरामको प्रयोग गर्छौँ है। अनि त्यस पछाडि कुनै कुरा प्रश्न गर्दाखेरि, कुनै कुरा सोद्धाखेरि हामीले प्रश्नवाचक चिन्हको प्रयोग गर्छौँ। त्यसै गरी वाक्य टुङ्गिएपछि अन्तिममा हामीले वाक्य टुङ्ग्याउनका लागि पूर्णविराम चिन्हको प्रयोग गर्छौँ है। अब यस पछाडि हामी अर्को चिन्हको विषयमा कुराकानी गरौँ है त। दुःख सुख जस्ता मनका भाव प्रकट गर्दा विस्मय सूचक चिन्हको प्रयोग गरिन्छ। यहाँ रे, दुःख सुख जस्ता मनका भाव प्रकट गर्दा विस्मय सूचक चिन्ह, यसलाई हामीले के भन्दा रहेछौँ? विस्मय सूचक चिन्ह। जस्तै आथा, आगोले पोल्यो है, यहाँनिर प्रयोग गरिएको चिन्ह। अब अर्को, हरे शिव, के देख्नु परेको है। अनि आहा, कति राम्रा हिमाल। यसरी यो विस्मय सूचक चिन्हको प्रयोग गरिन्छ। आथा, आगोले पोल्यो, दुःखको भाव है। हरे शिव, के देख्नु परेको? दुःखको भाव। आहा, कति राम्रा हिमाल, सुखको भाव। यसरी मनमा उत्पन्न हुने भावलाई शब्दद्वारा व्यक्त गर्दाखेरि हामीले विस्मय सूचक चिन्हको प्रयोग गर्छौँ है। सुख दुःख जस्ता मनका भाव प्रकट गर्दा विस्मय सूचक चिन्हको प्रयोग गरिन्छ है। हामीले थाहा पाइसक्यौँ विद्यार्थी भाइ बहिनीहरू, अल्पविराम, प्रश्नवाचक चिन्ह, पूर्णविराम र विस्मय सूचक चिन्हको बारेमा हामीले कुरा गरिसक्यौँ है। अब यस पछाडि हामीले विद्यार्थी भाइ बहिनीहरू अर्को चिन्हको विषयमा कुरा गर्छौँ है। यहाँ हेर त, अरूले बोलेको कुरा उद्धरण चिन्ह जस्ताको तस्तै राखिन्छ। यो के रहेछ? उद्धरण चिन्ह रहेछ है। जस्तै रामले भन्यो मेरो घर आऊ। यो रामले बोलेको कुरा हो है। रामले बोलेको कुरालाई जस्ताको तस्तै राखिएको छ भनेपछि हामीले यसरी उद्धरण चिन्हको प्रयोग गर्छौँ है। गुरुले भन्नुभयो, गुरुले भन्नुभयो राम्रोसँग पढ।
यसरी अरूले भनेको भनाइलाई जस्ताको तस्तै राख्दाखेरि हामीले उद्धरण चिन्हको प्रयोग गर्दा रहेछौँ है। उद्धरण चिन्हको प्रयोग कस्तो अवस्थामा गरिँदो रहेछ? अरूको भनाइलाई जस्ताको तस्तै राख्नु पर्यो अथवा जस्ताको तस्तै प्रस्तुत गर्नु पर्यो भने हामीले उद्धरण चिन्हको प्रयोग गर्दा रहेछौँ है। अब हामीले 5 वटा चिन्हको विषयमा कुरा गर्यौँ है। अब यहाँ माथि देखाइएका चिन्हलाई लेख्य चिन्ह भनिन्छ। हामीले के को कुरा गर्यौँ? फेरि एकपटक कुरा गरौँ है। विद्यार्थी भाइ बहिनीहरू, माथि देखाइएका चिन्हलाई लेख्य चिन्ह भनिन्छ। के हेर्यौँ त हामीले? हेरौँ है त यहाँनिर। यसलाई हामीले के भन्ने? अल्पविराम। यसलाई हामीले के भन्ने? प्रश्नवाचक। अनि यसलाई हामीले के भन्ने? पूर्णविराम। अनि यसलाई हामीले के भन्ने? अनि यसलाई हामीले के भन्ने? उद्धरण। हामीले यति चिन्हको बारेमा कुरा गर्यौँ है। कुनै कुरामा अडान लिँदाखेरि अथवा गरिरहेको कुरालाई रोक्नु पर्यो भने त्यतिखेर हामीले अल्पविरामको प्रयोग गर्छौँ है। र प्रश्न गर्दाखेरि त्यसको अन्तिममा हामीले प्रश्नवाचक चिन्हको प्रयोग गर्छौँ। त्यसै गरी कुनै पनि वाक्य टुङ्गिसकेपछि पूर्णविरामको प्रयोग गर्छौँ। अनि विस्मय सूचक अथवा विस्मयादि बोधक चिन्हको प्रयोग चाहिँ कतिखेर गर्छौँ? मान्छेका मनका सुख दुःख लगायतका भावहरू व्यक्त गर्नुपर्दा विस्मय सूचक चिन्हको प्रयोग गरिन्छ भने उदाहरण चिन्ह भनेको चाहिँ कुनै व्यक्तिले बोलेको कुरालाई जस्ताको तस्तै प्रस्तुत गर्नु पर्यो भने हामीले उदाहरण चिन्हको प्रयोग गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले यी चिन्ह प्रयोग गरेर एकवटा वाक्य बनाउँ है त यहाँनिर। जस्तै अल्पविरामको है, म एउटा वाक्य बनाउँछु। म घर जान्छु, लेख्छु र पढ्छु। तिम्रो विद्यालयको नाम के हो है? अनि मेरो विद्यालयको नाम श्री लक्ष्मी मावि हो। अनि आहा, कति राम्रा फूल फुलेका रहेछन्। अनि गुरुले भन्नुभयो तिम्रो घर कहाँ हो। यसरी हामीले विभिन्न चिन्हको प्रयोग गर्न सक्छौँ। यहाँ हेर, अल्पविराम म घर जान्छु, यहाँ अल्पविरामको प्रयोग गरियो। लेख्छु र पढ्छु, म घर जान्छु, लेख्छु र पढ्छु, वाक्य ठ्याक्क रोकियो, अडान लियो है। अनि तिम्रो विद्यालयको नाम के हो? प्रश्न चिन्ह। अनि मेरो विद्यालयको नाम श्री लक्ष्मी मावि हो, वाक्य पुरा भयो, पूर्णविराम। विस्मय सूचक, आहा कति राम्रा फूल फुलेका रहेछन्, मनमा एउटा खुसीको भाव व्यक्त भयो। अनि यहाँ गुरुले भन्नुभयो तिम्रो घर कहाँ हो। गुरुले जे भन्नुभएको थियो त्यसलाई हामीले जस्ताको तस्तै प्रस्तुत गर्दाखेरि
उद्धरण चिन्हको प्रयोग गर्यौँ। यसरी माथि देखाइएका चिन्हलाई, यहाँ प्रयोग भएका चिन्हहरूलाई हामीले लेख्य चिन्ह भनेर भन्छौँ है। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले यी 5वटा चिन्हको कुरा गरिसकेपछि एउटा अभ्यास गरौँ है त। एउटा म यहाँ तिमीहरूलाई अनुच्छेद देखाउँछु। यहाँ कुनै पनि चिन्हको प्रयोग भएको छैन। कहाँ कहाँ चिन्हको प्रयोग गर्नुपर्छ त्यहाँ चिन्हको प्रयोग गरेर सार है त। तलको अनुच्छेदका आवश्यक ठाउँमा लेख्य चिन्ह राखी सार। अब हामीले लेख्य चिन्ह राख्ने ठाउँ कहाँ कहाँ आउनु हेरौँ है त। मैले सोधेँ, के राख्ने होला यहाँ भन त। मैले सोधेँ नेपालमा कस्तो दृश्य छन्, यहाँ अल्पविराम, यहाँ प्रश्न चिन्ह। उसले जवाफ दियो, उसले जवाफ दियो अल्पविराम, आहा, यहाँ विस्मय सूचक। अनि कति राम्रा दृश्य छन्, वर्णन गरी साध्य छैन, यहाँ पूर्णविराम, यहाँ चाहिँ अल्पविराम है। खोला नाला जङ्गल भिर पहरा आदि के छैनन्, तर कठै नेपालको जीवन तैपनि सुध्रिन सकेको छैन, यहाँ पूर्णविराम है। यहाँ मेची, कोशी, सगरमाथा, जनकपुर, बागमती, नारायणी, गण्डकी, लुम्बिनी, अनि धवलागिरी, राप्ती, कर्णाली, भेरी, सेती, महाकाली जस्ता खोला अनि हिमाल ऐतिहासिक धार्मिक स्थल छन् भनेर हामीले यसरी चिन्हको प्रयोग गर्न सक्छौँ। जस्तै यहाँनिर मैले सोधेँ, मैले के सोधेको थिएँ, जस्ताको तस्तै आएको हुँदाखेरि हामीले उद्धरण चिन्हको प्रयोग गर्न सक्छौँ। उसले जवाफ दियो, आहा कति राम्रा दृश्य छन्, यसलाई पनि हामीले यो उद्धरण चिन्हभित्र राख्न सक्छौँ। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामीले विभिन्न चिन्हहरूको प्रयोग गरेर पाठलाई आकर्षक बनाउन सक्छौँ अथवा व्याकरण सम्मत बनाउन सक्छौँ। र कहिलेकाहीँ चिन्हको सही प्रयोग नगर्दाखेरि अथवा चिन्हको प्रयोगमा कहिलेकाहीँ गडबडी हुँदाखेरि, वाक्यको अर्थलाई अनर्थ लाग्ने हुँदाखेरि हामीले चिन्ह प्रयोगमा विशेष ध्यान दिनुपर्ने हुन्छ। मैले अघि पनि भने लेख्य चिन्हहरू थुप्रै छन्, थुप्रै लेख्य चिन्हहरू छन्, तर विद्यार्थी भाइ बहिनीहरू कक्षा 4 र 5 को पाठ्यक्रममा यति 5वटा मात्रै लेख्य चिन्हको कुरा गरेको हुँदा मैले आज यति 5वटा लेख्य चिन्हलाई चिनाउने प्रयत्न गरेँ र विद्यार्थी भाइ बहिनीहरूले पनि आजको कक्षाबाट यी 5वटा लेख्य चिन्हलाई कहिल्यै पनि बिर्सने छैनौँ भन्ने अपेक्षा सहित यो अनुच्छेदलाई विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कपीमा गृहकार्य स्वरूप गर्नको लागि आग्रह गर्दै आजको कक्षा यही समापन गर्छु। हस्त, धन्यवाद, नमस्ते।